कस्तो समय भने आज असारको 15 प्रकृतिले मौसमले पनि साथ दिएको छ आज यो महिना आजको दिनलाई हाम्रो पहाडतिर मानो रोपेर मुरी उब्जाउने भन्छन् तराईमा मुरीको प्रचलन छैन यहाँ चाहिँ केजी रोपेर क्विन्टल उब्जाउने भन्नु पर्छ हाम्रो शब्दमा हामीले किनभने तराईमा मैले बुझे अनुसार तराईमा मुरी भन्ने प्रचलन छैन काठमाडौँ लगायत हाम्रो पहाडी भूभागमा मुरी माना पाथी भन्ने प्रचलन अहिले पनि छ जबकि जयस्थिति मल्ल मानदेवका पालादेखि आएका ती मानापाथी तराजुहरूको सन्दर्भमा हामीले त्यो भन्छौँ हाम्रा गाउँघरतिर आज भोलि पनि पहाडतिर आज असारे गीत गाउने यहाँ कति भाइहरूलाई बहिनीहरूलाई आउँछ भने असारे गीत गाए पनि हुन्छ आज असारे गीत गाउने रमाइलो गर्ने अलिअलि हिलो पनि खेल्नुपर्छ फेरि यो सेता टिसर्टमा अलिअलि हिलो लागेन भने रमाइलो पनि हुँदैन यो एउटा सुवर्ण अवसर पनि हो यस्ता दिनहरू सधैँ आउँदैन होइन त्यस कारणले आजको दिनलाई हामीले एउटा विशेष महत्त्वको दिन लिन्छौँ पर्वका रूपमा हामीले राष्ट्रिय धान दिवस मनाउने जुन जमर्को गरेका छौँ यसको लागि सबै यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ कर्मचारी साथीहरू हुनुहुन्छ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ सायद स्थानीय केही नागरिकजीवहरू पनि हुनुहुन्छ यसलाई एउटा हृदयदेखि नै खुसी सहित हामीले यसलाई एउटा राष्ट्रिय सम्मान गरौँ एउटा जानकी गाउँपालिका सहित आज सबै स्थानीय तहले पनि आफ्नो ढङ्गले जाने कसैले कसै कार्यक्रम राख्यो होला कसैले अर्कै भिन्नै तरिकाले गरेको होला सबैले आफ्नो ढङ्गले जाने यो राष्ट्रिय धान दिवस मनाउनु भएको छ फेरि पनि अन्तमा म धेरै नभनिकन यो धान दिवसमा यहाँ जान्ने नजान्ने भन्ने कुरो हुँदैन हामी सबै किसानका छोराछोरी हौँ हामीले हलो जोत्न जानेनौँ र हामीले चाहिँ यो यस्ता खेतीपाती गर्न सिकेनौँ भने वास्तवमा हामी किसान हाम्रो पृष्ठभूमि अहिले हामी जहाँ जो ठाउँमा भए पनि हाम्रो चाहिँ ब्याकग्राउन्ड चाहिँ त्यही हो त्यति भन्दाखेरि यसलाई जल मल केही गरेन भने फल फल्दैन यसलाई पानी पनि गर्नुपर्छ यसलाई मैले हालिसकेको छु मैले यो घुमाएर बल्ल यसलाई खोज्यो खोलेपछि तल पाउँदो रहेछ खोलेर यसको पछाडि राखिदिन्छु यसलाई घुमाएर मैले खोलेर पछाडि राख्छु यसरी आउनु सबै आउनु न फेरि हामी त सुरु गरिहाल्छौँ हजुरको शुभ नाम म चाहिँ सुभाष अधिकारी म चाहिँ अहिले हाल यो सिमिट इन्टरनेसनल भन्ने संस्थाको चाहिँ सिसा परियोजनामा कृषि इन्जिनियरको रूपमा चाहिँ काम गरिरहेको छु हाम्रो संस्था यो खजुरा स्थित चाहिँ कपास विकास समितिको चाहिँ पहिलो तल्लामा छ र भनौँ न हामीसँग चाहिँ विभिन्न कृषि औजारको बारेमा र धान गहुँको बारेमा चाहिँ किसानहरूलाई चाहिँ जान्न चाहेमा त्यहाँ स्वयं आएर पनि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ विभिन्न औजारहरूको बारेमा हामी जानकारी दिन सक्छौँ यस्तै अन्य प्रविधिहरू कसरी चाहिँ धान गहुँ मकै चाहिँ धेरै फलाइन्छ र धान र गहुँ लाउँदै गर्दा बिचमा चाहिँ अन्य बालीहरू प्रयोग गर्ने मुङ बालीहरू यी यस्ता विषयमाहरूमा नि हामीले प्राविधिक ज्ञान दिइरहेको छ यसमा चाहिँ हामीले दानेदार मल अथवा बिउ चाहिँ सबै धर्न सक् लगाएर चाहिँ हामीले गर्न सक्छौँ अब यसमा सर छु अब यसमा एकचोटि यसले चाहिँ हामीले आफूले चाहेको मात्रामा मान्छेले गर्न भन्दा के फाइदा छ भन्दा आफूले चाहेको मात्रामा चाहिँ यहाँ नम्बर छ कति कट्ठा एक केजी दुई केजी कति कट्ठामा गर्ने यसलाई चाहिँ सारेर त्यो नम्बरमा राखेपछि त्यति कट्ठामा जस्तै चाहिँ गहुँ हाल्नु पऱ्यो भने अलिकति टाढाको नम्बरमा पाँच नम्बरमा युरिया प्रति कट्ठा हाल्नु पऱ्यो भने तिन नम्बरमा यसरी राख्न सकेको सक्ने हुनाले चाहिँ आफूले चाहेको कट्ठामा प्रति केजी चाहिँ झार्न सक्ने झोला छ र यसले चाहिँ हामीले एक बिघा चाहिँ एक घन्टा अथवा त्योभन्दा कममा चाहिँ लगाउन सक्छौँ र यसलाई चलाउँदाखेरि हामीले सर्वप्रथम ह्यान्डल घुमाउँछौँ ह्यान्डल घुमाइसकेपछि यो जुन झार्ने चिज छ ह्यान्डल घुमाउँछौँ ह्यान्डल घुमाएपछि चाहिँ यसले
मल झार्ने चिजलाई यसले घुमाउँछ र अब मल झरिसकेको छैन। अब हामीले मल झर्नलाई चाहिँ यसको लिभर जुन हामीले नम्बर सेट गरेका थियौँ यो न्यु लिभरलाई सारेर पछाडिपट्टि हालिराख्छौँ। त्यतिन्जेल हामीले यो ह्यान्डल घुमाइराख्छौँ। अब पछाडि सारिसकेपछि यो मल झर्न थाल्छ र हामी सिधा अगाडि बढ्दै जान्छौँ। र बन्द गर्ने बेला पनि मैले पहिले यसलाई बन्द गर्छु अनि बल्ल चाहिँ यो ह्यान्डल घुमाउन छोड्छु, होइन भने चाहिँ कुनै उसमा चाहिँ झरिहाल्छ। यसलाई खिचिराख्नु पऱ्यो, यसलाई चाहिँ मैले यो घुमाइसकेपछि बल्ल खोलेर पछाडि राख्ने जस्तो घुमाइरहेको छु नि अहिले। अब मलाई लाउनु छ भने यो घुमाइराख्छु, यसलाई चाहिँ म छोड्दै छोड्दिनँ अनि यो घुमाउँदा घुमाउँदै यसलाई चाहिँ मैले अगाडि सार्छु। अब बन्द गर्ने बेला पनि पहिले यसलाई बन्द गर्छु अनि बल्ल यसलाई घुमाउन छोड्छु, होइन भने यहीँ झर्दिन्छ कि। ल रोपेको यसलाई सार र पछाडि घुमाइराख्नु, सार र पछाडि राख्दैन। हामीले अनुसन्धान गरेअनुसार चाहिँ कुनै पनि एकजना मान्छेलाई चाहिँ आफूले एक बिघामा लाउनलाई डेढ घन्टा कसैलाई दुई घन्टा पनि लाग्ने त्यो देखिएको हुनाले यसले चाहिँ डबल हामीलाई त्यसमा लाग्ने समय चाहिँ आधा बचत भएको छ। आधा बचत हुनु भनेकै चाहिँ एक किसिमले ठुलो लाभ देख्छौँ हामी। र त्यसमा अर्को चाहिँ के भने आफूले चाहेको मात्रामा एक नासले छर्न चाहिँ यसले सहिलो छ। जस्तै हामीलाई चाहिँ दुई केही चाहियो भने त्यही अनुसारले नम्बर मिलाएर दुई केही नै छर्न सक्छौँ र नयाँ मान्छेहरूले चाहिँ त्यो आफूले हातले छर्दाखेरि त्यो मिलाउन सकिराख्नु भएको छैन। र त्यस्तै अर्को चाहिँ के हुँदो रहेछ भने यसले छर्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई सुधार गर्न सकिन्छ। जस्तै हातले छर्दाखेरि चाहिँ तपाईँको योपालि तपाईँले बिगार्नु भयो भने अर्कोपालि ट्याक्कै त्यसमा सुधार गरिराख्नु निकै नै समय लाग्ने, तर योपालि चाहिँ तपाईँले दुई नम्बरमा छर्दा मैले चाहे जति छर्न सकिनँ मेरो हिँडाइमा भने अर्कोपालि त्यसलाई चाहिँ बढाएर ढाई नम्बरमा छर्ने अथवा चाहिँ आफ्नो धेरै झरेको थियो भने चाहिँ कम नम्बरमा डेढ नम्बरमा झरेर चाहिँ यसले चाहिँ आगामी दिनमा पनि आफ्नो छर्ने मात्र सुधार गर्न सक्छौँ। र अन्तत हेर्ने हो भने हाम्रो उत्पादनमा चाहिँ यसले वृद्धि गराउँछ। एक नासले सबैतिर चाहिँ मल पुगेको हुनाले उत्पादन एक नास हुन जान्दछ। जस्तो परम्परागत रूपमै पनि मान्छेहरूले डालामा लिएर छर्थे त्यो पनि वैज्ञानिकै थियो नि त, त्यसमा र यसमा खास प्रयुक्त फरक देखिएन नि त। छर्ने तरिकामा जुन मैले भने तपाईँले एउटा समयको बचत भयो र एक नासले अब के हुन्छ भने डालमा छरेर एक नासले छर्न नसक्ने मान्छे नभएका होइन, उहाँहरूको छराइमा चाहिँ एकदम एक नास छ। तर अहिले गाउँघरमा हेर्नु पर्यो तपाईँ आफैले हेर्नुभयो भने चाहिँ एउटा चाहिँ एकदम सिपालु व्यक्ति जो 5-10 वर्षदेखि किसानमा गरिरहेछ उसले मात्र बिउ छर्ने, तपाईँको घरमा बिउ छर्नु पर्यो भने एउटा महिलाले छर्न नसक्ने, एउटा सामान्य भर्खरै चाहिँ स्कुल पढिरहेको मान्छेलाई अथवा उसको भनौँ न छोरा छोरीलाई छर भनौँ भने उसले चाहिँ त्यो मात्रामा उसँग अनुभव नभएको हुनाले छर्न सक्दैन। तर यो झोला प्रयोग गरेर चाहिँ नयाँ व्यक्तिले पनि महिलाले पनि जो चाहिँ पहिले त्यो छर्या छैन एकै सालमा चाहिँ यसलाई सिकेर एक नासले चाहिँ छर्न सक्नुहुन्छ, त्यो नै चाहिँ यसको फाइदा भयो। यसलाई के भन्छन् यो? यसको नाम चाहिँ मल तथा बिउ झार्न सक्ने झोला, हामीले चाहिँ स्प्रेडर अङ्ग्रेजीमा चाहिँ सिड एन्ड फर्टिलाइजर स्प्रेडर, र यसलाई एकदम हामीले छोटो नाम दिएको झोले ब्याग भनौँ न, मल बिउ झार्ने चाहिँ झोले ब्याग झोले मेसिन। तपाईँहरूको टिमले अरू के पनि गर्छ कृषिसँग रिलेटेड? मैले तपाईँलाई अघि भने सिसा परियोजनाले चाहिँ यसले विशेष गरी अन्नबाली धान गहुँ मकै अनि यो धान गहुँ मकै लगाउँदै गर्दाखेरि बिचमा भएको खाली समय पनि अर्को बाली थप्ने जस्तै मुङ अथवा चाहिँ मसुरो, यसरी 4-5 वटा बाली हामीले धान गहुँ मकै मुङ मसुरो 5 वटा बालीमा चाहिँ काम गरिरहेछौँ। र यो बालीलाई चाहिँ त्यही ठाउँमा हामीसँग भएकै ठाउँमा चाहिँ त्यसलाई धेरैभन्दा धेरैचोटि प्रयोग गरेर भनौँ एक वर्षमै 3 बालीसम्म लगाउन सकेर र कम उत्पादनमा र अहिले आएका नयाँ प्रविधिहरू लगाएर चाहिँ बढी उत्पादन कसरी गर्न सक्छौँ भन्ने किसानहरूलाई चाहिँ त्यो प्रविधिको जानकारीहरू गराइरहेछौँ सिकाइरहेछौँ। अनि यो प्रविधिहरू तपाईँ नेपालमै लन्च गर्नुभयो कि बाहिरबाट? पक्कै पनि धेरै जस्तो प्रविधिहरू चाहिँ कस्तो छ भने जस्तै नेपालमै लन्च गर्ने बेलामा चाहिँ पहिले अरूतिर चाहिँ सफल भएका प्रविधिहरू त्यसलाई चाहिँ हामीले सुरु गर्दाखेरि नेपालमा सफल हुन्छ हुँदैन भनेर 1-2 वर्ष त्यसलाई परीक्षण गरियो र नेपालमा पनि यसले उत्पादनमा चाहिँ राम्रै नै वृद्धि गराइरहेको देखिसकेपछि बल्ल त्यसलाई चाहिँ किसानहरूमा चाहिँ प्रचार प्रसार गर्ने सिकाउने कामहरू चाहिँ गरियो। मलाई त आउँछ
Yo no eres un fuck.